अनि पुजी नभए किन किन चम्काउने त नि गाइस लास्ट एपियर गाइस यार साथीहरु लास्ट एपियर हेलो गाइस लास्ट एपियर गाइस यार जति गरे नि हो भनेछ हो नि हो के हो नि हो इसको आफले चार पाँच कट्न गाह्रो छ कति बोली कि छ्या हेलो मेरा नै इसको प्याल गरे कम भन्ने मेरो गाइस एल्ला हाम्रो पावर देखाउन गाइस एल्ला हाम्रो पावर देखाउन पर्छ मेरा मित्र 14 टा रोज पनि एल्ला हाम्रो पावर देखाउन पर्छ गाइस हैन गाइस धेरै भन्दा धेरै मेरो 14 टा रोज पनि कम्प्लिट हुँदैन यहाँ हेर्न गाइस कम चोदो चोदो लेट्स गो लेट्स गो लेट्स गो आउन मना दिन्छु भर बाले छैन मलाई बाले म किन आउने मसँग 10 लाख छैन किन आउने म त्यहाँ हेलो कति बोली के छ उदाडा बुस्टिङ अब हान्छ उदाडा बुस्टिङ लाउनु गाइस कति भाउजले सात त लए छ ओके बिपिन कृति सट अप फर्स्ट पनिशमेन्ट लेङ्गा ओइको यस्तिको त बोरा जस्तो पडा जस्तो लगाउने फर्स्ट पनिशमेन्ट अनि त बिस्तारले पोले कि खै के छोमा बस्ने बिस्तारैको पोइले पोइले मलाई मत्ता भरे त कि डान्स फर्स्ट पनिशमेन्ट सेकेन्ड पनिशमेन्ट सेकेन्ड पनिशमेन्ट के गएर के गर्ने भन्दाखेरि के गर्ने सेकेन्ड पनिसमेन्ट होइन के भन्छ भाउजूलाई गएर होइन बुढी होइन बुढी आई लभ यु तिमी मेरो होइन दोस्रो पनिसमेन्ट सुने हावामा उड्ने फिल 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 गरेर आई डोन्ट केयर हावामा कसो उड्छ देखाइदिनु गरेर मतलब यार ती उड्यौ तिमी हेलो हेलो सो भाई हेलो थैंक यू हेलो रुबिन रुबिन नमस्ते हेलो बुढी बुटो तिमीलाई माया स
son name? London Bahadur. Madam name? No, no. Our son name London Bahadur. Oh, hey? London Bahadur. Ho. हाम्रो छोराको नाम लन्डन बहादुर तेरी माया जसले आएर त्यहाँ नातिलो माया बिफाना माया के मेरो नाम रानी तिमी किन काट्दै मन पर काटेको र यार मेरो नाम नानी आउले काटेर भाग छ नानी मैले काटेन कुकुमारी रानी काट कट गरेको हैन रानी आउ त नाचे नाचे नाच्दिन म घर गएर लेङ्गा लाउँछु यार अनि म वहाँ नाचिरा म कसरी काट्छु भने ल भाइ खेल्दिनी हो खेल्दिनी हो ल केटा केटा केटी केटी ल चाइनिज नै केटा हो नो रुबिन रुबिन रानी टुगेदर को रुबिन रानी टुगेदर टीम रुबिन रानी टुगेदर बुढी सम्हाल्न सक्दिनौ म बुझो रुबिन रानी टिम सेखु यार बुढो गो हो शेखु कुमारी बट रुबिन रानी टिम Go. Ya hunos. Ya hunos. Play with your husband. Play with your bro. Ho. Rubin. Rubin. Together. Ho. Etteri mata. Hello. Rubin. Ule morau khela bhane. Se khule phir ishar garai garai yaar. Rubin. Rubin. Rani. Mala pipana mala. Ya hunos. Mera school aane ke masan kine khelise gati. मेरो मैस गर्न न कसले हेर्न बसेको कारण कसले जितन्न मसँग फुटबल किन खेल्न खोजिले केटी ह लो रुबी तेरी माता नत्ता धन्यवाद अरे लो किन मच्छर मार्छ यसले रुबी रुबी चनत्ता नमस्ते चनत्ता कहाँको भाषा भाइ रुबी हेलो हजुर तेरी माता मेरो नाम नभए के भुल्दियो यार धोबी धुलाइ हाल्छ नेपाली जनता माइल नै सुने रुबिन यार यसको भाषा सुनेर म आफ्नै भाषा बोलिसके यार ए तिम्रो भाषा सुनेर म आफ्नै भाषा बोलिसके यार हट जबरजस्ती नेपाली बोली हो हो सुन्नु हो सुन्नु हो लो बुढी मैले तिम्रो आन्द्रा बुढी उहाम फराउनिका खाता हुन हुन्छ रुबिन खातो हेलो तेरी माता नो खातो कास्तो परानिक खाता नो खातो कास्तो सेखु योर हस्बैंड बुढा वेरी वेरी हैंडसम विद ढाका टोपी नेपाली हेलो हो गाइस स्पिरिट चैनल पूरा गरे गाइस स्पिरिट चैनल फोकस योर गेम हां रुबिन रुबिन कति बोल्ने कि गेममा फोकस नगर कति बोल्ने कि यार रुबिन ए तेरी मा गर्ने कति बोलौ जैसे तिमी सिक या उठा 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 तिमी सिक या ए यार यो केटा बन्द गरे झे बोले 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 प्याप प्याप बिग्रियो रेडियो जस्तो यार गाइस स्पिरिट चैनल गर्ने पूरा गर्छ गाइस गाइस एउटा हाट आउँछ स्पिरिट चैनल पूरा गर्छ गाइस कमन गाइस ओके 2500 भ्यूअर में गाइस 50 रोज पनि छैन साथीहरु लेट्स गो गाइस ओपन द स्पिरिट चैनल टुगेदर दिस इज द
पनिसमेन्ट गेम ओके जो हार्छ उही नाच्छ यार साथी प्लिज यार गाइज यार पचास स्कोर नि पुरा गर्दैन साथीहरूले मलाई यस्तो गर्छन् यार गाइनर्स गो गाइज एउटा हटाउने सक्यो त यार यत्रो मान्छे गाइनर्स गो लेट्स गो गाइज कम अन कम अन कम अन लेट्स गो लेट्स गो यू ऑन द पावर यू ऑन द पावर दिस इज माय फ्यामिली पावर यस ए भगवान के गर्ने होला यार टार्को गाइज डबल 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 ओइ उता बुचिङ लाल गुड गुड टार्को टार्को बुढी कति बोल्छ यार मेरो कानको दिमाग गीति पाकिसक्यो यार कति बोल्छ सातल त रेडी नेपाल पनि तप्नु भइस केटी यसको कपडा चेस खेल्नु पर्छ क्या चेस खेल्ने यस्तो कपडा अलिकति खतम भइसक्यो यार नेपाली भाषा अलि सिक्छ तेरो भाषाले गर्दा म नेपाली भाषा बोलिसके यार दिमाग हरा यार He is using the Nepal Dhaka topi. It looks very, very attractive and handsome. You can talk with him. दिमाग दही बन डाला रे बाबा मेरो रोजाई रोजाई हेलो यो रोजाई इज सेखु हो सेखु इज योर रोजाई रुबिन या आदेश सच्चाना है के भन्छ आदेश आदेश सच्चाना सोना हन्छ भन्छ क्या हो व्हाट आर यू सेइंग यार आई एम आफ्टर लिसनिंग योर नेपाली बुढी Hey, buddy. Oh. I am very angry. Why? His thopra looks like my birchu. My birchu. My birchu. No. Focus. Focus him. Focus. Really. Focus him. His thopra looks like kuchak bechi. Birchu. Ruby. Yeah. Hello. So no host. So. नेपाली आई अन्डरस्टुड नाउ सुन्नुहोस् हो इट मिन्स लिसन टु मी हो हो सुन्नुहोस् अरू अरू भन् अरू लु कम टु नेपाल नेपाल आउनुहोस् पापा इन रुबिन पापा पापा इन कर्को हुन हुन्छ
करको कते मला मारते सरकार मला मला गोली हान्दे सरकार म यो भाषा सुनेर म जबरजस्ती नेपाली बोलेर भाषा सुनेर म अरु लाइसको मला गोली हान्दे सरकार हेलो के बोलछ यार गाई के भाषा यो यार गाई यार रे यार रुबिन रुबिन सेखु पनि छ यार सेखुला पनि बोल्न काम होला मात्र रे के दिन रुबिन आराम गरुनुस या आई एम हैविंग रेस्ट राम्रो राम्रो गाइस ट्रिपल राम्रो राम्रो धोबी खानी हाम्रो आराम गरुनु ए फोकस ला गेम कति आराम आराम गेम ला पनि फोकस गर्न केति हेलो फोकस ला गेम अल्सो ओके ओ यहाँ ट्रिपल ना ए फोकस ला गेम है हे जुमिन्दा शांता भन्दा भन्दा तिनी कुरा छैन मलाई बान्त आइसक्यो यार के शांता शांता म औडा पागल भइसक्यो यार हेलो अ तिमी शांता सेखु क्लाउज शांता क्लाउज पुड्डो है बुढी अ पुड्डो पुड्डो तेरी भैंस हट कच्ची कुवास्तो गर्छ इनीहरु ए तेरा बारे बेबिचारहरु टिकटक मा बेबिचार फैला सुन्नु हो अ सुत्नु होस् तपाई सुन्नु हो तिमीलाई माया गर्छु बुद्ध प्रभु यो देख्न भन्दा अगाडि म किन मला मैले आमा समबाट मैले ऋण किनेर मैले मोबाइल किनेको यही देख्न लाओ बुढी पुस्तो छोरो नेम हां छोरो नेम विल बी कोरोना कोरोना नाम सुन के नेम लंदन बहादुर लंदन बहादुर हो लंदन बहादुर लंदन बहादुर छोरो को नाम रुबिन आराम करुनोस एउटी शब्द कति बडी भन्छ यार पागल साइको बना सके करुनोस कृपा रुबिन अनि समय त मला आराम आराम के रे ए बुढी बोगाई दि जुकोरी आएर तेरो बुढी तेरी मात कति बोल्छिस बुढो हुँदा हुँदै खले रुबिन रुबिन मा करको छु हैं सुन्नु हो या नो लिसनिंग हो हो रिलैक्स रुबिन रिलैक्स रिलैक्स ओके काम काम डाउन किन बुर्गा सुत्र गराउँछ नि गर्दा ठक ओके सेखु इज सेन्टी फ्ल्याग नाउ Your husband slept. Romy, Angel, Shanti, X, Arjun, Tanneda. Your husband is in the coma. Tanneda. Swagat. नाचन यार खै भएन के यार सबै गेममा भुल पुतो भन्छ झन् प्रताती फरक भएन नेपाली जनता शेखु कुमार को कुलापा कृपाया शेखु कुलापा धन्यवाद बजरंगी भाइजान को मुन्नी सासु भन्नु झुकेर सुसु भन्ने के भन् चाइनिज हो के भन् सुसु गर्छ खाने जुस का नाम में बाहर सुसू लेखे यार आज मुंडा योर हस्बैंड योर